हुन त भारतले चाहिँ हाम्रो 71 ठाउँमा सीमा मिचेको छ, करिब करिब 3 भक्तपुर बराबरको क्षेत्रफल त गायब भएको रहेछ, भारतले आफ्नो भूमिमा पारेको रहेछ। प्रचण्ड पथ भनेर तपाईँहरू हिँड्नु भएको होइन, होइन एकपल्ट हिँड्यौँ त्यसलाई त हामीले ठुलो गल्ती गऱ्यौँ, भुल गऱ्यौँ भनेर जिन्दगीमा मलाई पनि त्यही लाग्छ। कुरा के हो त भने त्यतिखेर प्रष्ट भइसकेको थियो, प्रचण्ड प्रतिक्रियावादीको एजेन्डामा कुदिराखेका छन्। शेरबहादुर देउवाजीलाई प्रचण्ड ओली कसैलाई बोल्ने ठाउँमा किन चाहियो त्यो एमसिसी भन्ने भनिदिन्छ जसले पनि। 55 अरब आउँदैछ भनेपछि चाहिँ मान्छेले अलिकति ऱ्याल काट्ने नि भए। 55 अरबको चाहिँ ऊ चाहिँ फालिदियो, फालिदिएपछि हाम्रा देउबाजीहरू ऊहरू सबै चाहिँ अब ओहो त्यसैको पछि पछि ऱ्याल काट्दै उहाँहरू हिँडिरहनु भएको छ। चिनले त छोड्दैन, अब यहाँबाट मिसाइल हान्यो भने त उसले एन्टी मिसाइल हान्छ हान्छ। बज्रिने चाहिँ कहाँ भयो त भने नेपालमा एउटा त अपोजिसनले पास गर्नु हुँदैन भनेको भए हुन्थ्यो, अपोजिसनलाई झन् हतार भएछ। शेरबहादुर देउवाजी 2-3 भनेको भने गरिन्छ, किन पास भएन? सिरियामा के पड्किरहेको छ अहिले? अहिलेको विश्वको परिस्थितिभित्र त सिरिया पनि त आउला, सिरियाको जस्तो अवस्था हुन्छ त हाम्रो यो एमसिसी देशको लागि राष्ट्रघात घातक घातक छ। यति घातक त सन्धि सम्झौता अहिले इतिहासमा कुनै भएको छ? यो सुगौली सन्धि पछाडिको सबैभन्दा ठुलो घातक हुन्छ। प्रचण्डले झुट बोलिरहनु भएको छ त अहिले, झुट बोल्यो होइन विकृत पारेको, त्यो चाहिँ नियत खराब भएर त्यसलाई विकृत बनाएको जानी बुझिकन। कम्युनिजम तपाईँले देखिहाल्नुभयो, समाजवाद र कम्युनिस्ट पार्टी कस्तो हुँदछ भने 32 किलोको ओलीजीको केक हेरेपछि पुग्छ। अब हेर्नुहोस् त यहाँ 55 अरब रुपियाँको लागि चाहिँ देशै बेच्ने कुरा ल्याइरहेको छ, थोरै मान्छे आउँछन् कठिन बाटोमा। तर हामीलाई के थाहा छ भने मेरो जीवनकालमै मैले यो भोगेको छु, सबभन्दा सानो पार्टीबाट ठुलो पार्टी पनि हुँदो रहेछ, त्यो पनि मैले भोगेको छु। होइन पार्टीको अध्यक्ष थिएँ, सुप्रिम कमान्डर भनेर चर्चामा आएको थिएँ, उनको विरुद्ध चुँ बोल्न सकिँदैन थियो। त्यो बेलामा हामीले विद्रोह गरेर यो पार्टी बनाएको। नमस्कार, सूत्र टिभीको सूत्र बहसमा तपाईँलाई हार्दिक स्वागत छ। आजको सूत्र बहसमा हामीले उठाउन लागिरहेको विषय प्रसङ्ग रहेको छ, यति बेला हाम्रो मुलुकमा 2 विषयले धेरै नै चर्चा पाए, एउटा एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन र अर्को भनेको जब भारतले पछिल्लो समयमा राजनीतिक नक्सा जसरी सार्वजनिक गर्यो त्यसमा लिपुले कालापानी लगायतका नेपाली भूभाग पनि भारतीय नक्साभित्र अटाएको त्यो खालको अवस्था तपाईँ हामीले देख्यौँ, र यो सीमा विवादलाई कसरी मिलाउने र यो खालको समस्या किन आयो भन्ने कुराले पनि धेरै नै चर्चा पायो। र यसका लागि एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन आइपिएस इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत हो कि होइन र यसले हाम्रो मुलुकलाई कत्तिको घात गर्छ अथवा के कस्ता समस्याहरू निम्तन सक्छ भन्ने विषयमा पनि धेरै नै बहस भइसकेको छ, र यसमा देशका लागि हामीले यी सबै कुराहरूलाई सजगताका साथ काम गर्नुपर्छ र मुलुकलाई अहित हुने खालका कुनै पनि काम गर्नुहुन्न र हाम्रो मुलुकको 1 भूभाग पनि कसैलाई हामीले दिनु हुँदैन र 1 भूभाग पनि हामीलाई कसैको चाहिँदैन, यो खालका बहसहरू पनि भइरहेका छन्। र यसै बिचमा देशभक्त जनगणतान्त्रिक मोर्चाले बेला बेलामा विरोध गरिरहेको छ र सडकमा पनि उत्रिरहेको छ। आखिर मोर्चाले यो खालको गतिविधि किन गरिरहेको छ र यो अहिलेको यो परिस्थितिलाई मोर्चाले कसरी हेरिरहेको छ? आजको सूत्र बहसमा हामी यिनै विषयको सेरोफेरोमा रहेर बहस गर्नेछौँ, र त्यसका लागि यति बेला हामीसँग सूत्र बहसमा हुनुहुन्छ देशभक्त जनगणतान्त्रिक मोर्चाका अध्यक्ष सिपी गजरेल। गजरेलज्यू, यहाँलाई सूत्र बहसमा स्वागत छ। धन्यवाद गजरेलज्यू। यहाँहरूले त अहिले सीमाका विवादको विषयलाई र मैले एमसिसीको पनि प्रसङ्ग जोडिसकेँ, यी 2 विषयलाई यहाँले सडकमै आएर विरोध गरिरहनु भएको छ होइन, यो तपाईँहरूको विरोधको कार्यक्रमको उद्देश्य के हो र अहिले के कस्ता गतिविधिहरू भइरहेका छन्? अब 2 विषय यहाँले उठाउनु भयो, अहिले नेपालको राजनीतिको केन्द्रबिन्दुमा यी 2 विषयहरू छन् र यो हुनु स्वाभाविक पनि हो। हुन त भारतले चाहिँ हाम्रो 71 ठाउँमा सीमा मिचेको छ, त्यो कुरा त पुष्टि त्यसको डाटा तपाईँहरूसँग छ? होइन त्यो त छ नि, डाटा छ, 71 ठाउँमा मिचेको छ भन्ने कुरा त त्यो सीमाविदहरूले पनि भनेका छन्, हामीले नि कयौँ लेखहरूमा त्यो कुरा लेखेका छौँ। अहिले त त्यो नक्सामा पनि त्यो अङ्कित गर्नुपर्छ भन्ने हामीले ठानेका छौँ। जे भए पनि 71 ठाउँमा सीमा मिचिएको छ र पछिल्लो चरणमा आएको चाहिँ विवाद के को लागि हो भने
सुस्ता र महेशपुरको विवाद धेरै पहिलेदेखि थियो त्यो धेरै विरोध भयो तर विरोध भएर पनि खास त्यसले चाहिँ परिणाम चाहिँ ल्याउन सकेका थिएन भारतले त्यसलाई चाहिँ झन्झन भित्र पसेर झन्झन चाहिँ अतिक्रमणलाई बढाउँदै लगेको थियो र त्यो त आफ्नो ठाउँमा छँदै थियो अहिले पछिल्लो चरणमा चाहिँ के भयो त भने लिम्पियाधुरा कालापानी र लिपुलेखलाई भारतले आफ्नो सीमाभित्र पारेर राजनीतिक नक्सा चाहिँ प्रकाशित गर्यो र नेपालका हरेक चाहिने अफिस अफिसमा त्यही नक्साहरू टाङ्गियो पनि किनभने नेपालले छुट्टै नक्सा निकालेकै छैन छुट्टै आफूले त्यही भारतकै नक्सा ल्याएर उनीहरूले टाङ्गनी गरेका छन् र हाम्रो भूगोल पढाउँदाखेरि विद्यार्थीहरूलाई पनि त्यही नक्सा नै देखाएर पढाउने गरिन्छ र अहिले चाहिँ यो विषय विशेष गरेर किन उठ्यो त भने भारतले अलि पहिलेको भन्दा अलि भिन्न ढङ्गले यो नक्सा तयार गर्यो यो बिजेपी सरकारमा आइसकेपछि दोस्रो पटक सरकारमा आइसकेपछि उनले मुसलमानका विरुद्ध चाहिँ अब त धेरै कानुनहरू बनायो त्यहाँ धेरै गतिविधिहरू गर्यो र अब जम्मू कश्मीर जो एउटा विवादित क्षेत्र हो त्यसलाई पनि उनले चाहिँ विभाजित गरेर दुईवटा प्रान्तमा विभाजित गर्यो दुईवटा केन्द्रीय प्रदेशमा विभाजित गर्यो एउटा कश्मीर र अर्को चाहिँ लद्दाख गजलजी मैले यही प्रसङ्ग जोडेँ अब जम्मू कश्मीरको विषय त अर्को पार्ट हो हाम्रो सरकार भनेको हाम्रो सीमासँग रह्यो जस्तो यो अहिलेको जुन सीमा विवाद र अहिले कालापानी त्यहाँनिर भारतीय सेनाहरू बसेको जुन विषय प्रसङ्ग छ यो तत्कालीन राजा महेन्द्रको पालादेखि नै हो यति बेला आएर हाम्रा टाउकोमा हाले हाम्रो टाउकोमा थोपर्ने काम भयो भन्नेसम्म पनि अहिलेको वर्तमान सरकार र कतिपय राजनीतिक दलहरूले पनि यो खालको बुझाइ यो त धेरै अगाडिको इस्यु हो नि यतिखेर आएर मात्र हुन्छ कराएर मात्र हुन्छ भन्ने खालका कुराहरू पनि आयो क्या बाहिर भनेपछि यो त पुरानै इस्यु रहेछ नि त होइन त्यसै हुनाले मैले यहाँ प्रसङ्ग जोडेको त्यही कारणले हो 370 धारा खारिज जब भारतले गर्यो त्यसले त धेरैतिर चाहिँ चर्चा पायो र त्यस दौरानमा जम्मू कश्मीरलाई विभाजित गरेको जुन नक्सा उसलाई निकाल्नै पर्ने हो निकालिसकेपछि अनि यो कुरा चाहिँ जब देखियो देखिएपछि सबैको ध्यान फेरि त्यहाँ आकर्षित भयो र अहिले चाहिँ किन हाम्रो चाहिँ मिचिएको पो रहेछ होइन हाम्रो त करिब करिब 3 भक्तपुर बराबरको क्षेत्रफल त गायब भएको रहेछ भारतले आफ्नो भूमिमा पारेको रहेछ अनि यो चाहिँ जहाँसम्म कालापानीमा भारतीय सेना राख्ने कुरा हो तपाईँले भन्नुभयो जस्तै 1962 जब चिन र भारतको युद्ध भयो त्यो बेला चिनबाट खेदिएको सेना चाहिँ गएर कालापानीमा बस्यो त कालापानीको भूभाग यस्तो चाहिँ भूभाग थियो जहाँ चिनिया सेनाहरूलाई त्यहाँ चाहिँ गएर उनीहरूलाई लखेट्न गाह्रो पर्यो र उनीहरू त्यहाँ टिके पछि युद्धविराम भयो युद्धविराम भइसकेपछि पनि नेपाल सरकारले उनीहरूलाई पठाउन सकेन र अहिले महेन्द्रले के भने भन्ने कुरा पनि चर्चामा आइरहेको छ त्यो बेला चाहिँ मन्त्री हुनेहरू परराष्ट्र मन्त्री हुनेहरू प्रधानमन्त्री हुनेहरूले पनि त्यो कुराहरू बोलेका छन् त्यो एउटा बेग्लै विषय हो तर अहिले यो जुन विषय जसरी आयो यो चाहिँ राम्रो पक्ष हो ढिलो गरी आयो त्यो अर्को हो कमजोर पक्ष त्यहाँनिर भयो तर यो आएको छ यो राम्रो पक्ष हो र यो विषयले अब नेपालको राजनीतिमा एउटा महत्त्वपूर्ण स्थान ओगट्यो र नेपाली जनताका मन मस्तिष्कमा यो विषय चाहिँ छायो र हाम्रो सिमाना त गुमेको रहेछ अब लिनुपर्छ भन्ने चेतना पनि आयो अब अहिलेको सरकारले पहल गरेर यो समस्या समाधान गर्न सक्छ त तपाईँलाई के लाग्छ अहिले संसदमा पनि विशेष प्रस्ताव चाहिँ अगाडि बढाउने भन्ने कुराहरू पनि आए होइन अब के समाधान गर्नतर्फ उन्मुख हो अब कतिको आशा गर्न सकिन्छ होइन यो यदि यो सरकार नेपालको सरकार हो भने यसले सक्नै पर्छ नि सक्नुपर्छ नि किन सरकारको प्रमुख दायित्व के हो त एउटा प्रमुख दायित्व त उसले सीमाको सुरक्षा होइन र आफ्नो सीमा मिचिएको भनेर चाहिँ चर्चा भइरहनु भारतले हाकाहाकी चाहिँ त्यो सिमानामा हाम्रा त्यत्रो भूभाग लगाएर आफ्नो राजनीतिक नक्सा तयार गर्नु अनि त्यहाँ सेना लगेर राख्नु आफ्नो भूभागभित्र त्यो लिन नसक्ने हो र त्यो सीमाको सुरक्षा गर्न नसक्ने हो भने यो सरकारको औचित्य पनि समाप्त हुन्छ सरकार रहने हो कि नरहने हो यो राज्यको दायित्वभित्र पर्छ कि भनेपछि नेपालीहरूकै र नेपालकै सरकार हो भने चाहिँ समस्या समाधान गर्न सक्छन् किन नसक्नु सक्नै पर्छ अनि रिमोट कन्ट्रोल अन्तै छ भने चाहिँ सक्दैनन् उसो भए होइन रिमोट कन्ट्रोल जेसुकै भए पनि उनीहरूले सके सक्छन् त्यो सकेनन् भने सङ्केत के हुन्छ सकेनन् भनेदेखि यो सरकार विस्थापित हुन्छ
सङ्केत के हो त नसक्नुको पछाडिका कारण के हुनसक्छ? होइन, नसक्नुको पछाडिको कारण अहिले पनि धेरै ढिला भइरहेको छ नि त, होइन स्पष्ट बोल्न सकिरहेको छ। नसक्नुको पछाडिको कारण त तपाईँले भन्नुभयो जस्तै यसको रिमोट कन्ट्रोल अन्तै छ र विशेष गरेर भारतद्वारा निर्दिष्ट होइन उनीहरूको बढी कन्ट्रोल भएको हुनाले जसले आफूलाई सरकारमा ल्याइदियो त्यो मालिकको कसरी विरोध गर्ने भन्ने समस्या परिरहेछ। जेसुकै भए पनि के हुन्छ त भने नेपाली जनतामा यति चेतना आइसकेपछि चेतनै नआउँदाखेरि होइन थाहै नपाएका अवस्थामा त जे जे पनि हुने भयो तर नेपाली जनताले अब थाहा पाइसके। पहिले त तपाईँले भन्नुभयो जस्तै हामी मात्र एक्लै जस्तो फिल हुन्थ्यो, सडकमा नारा लाउँदाखेरि पनि हामी एक्लै हिँडे जस्तो फिल हुन्थ्यो, धेरै मान्छेले भन्थे यिनीहरूले काम नपाएर के गर्दै हिँड्दैछन् पनि भन्दै थिए। तर अहिले आएर खुसीको कुरा के हो भने यही संसदले पनि यो प्रश्न उठायो, सार्वजनिक महत्त्वको विषय, राष्ट्रियता सम्बन्धी महत्त्वपूर्ण विषय भनेर चाहिँ उठाएको छ र यो सरकार पनि हामी एक इन्च पनि छोड्दैनौँ भन्न बाध्य भएको छ। त्यसो हुनाले यो राम्रो विषय हो, राम्रो अवस्था हो यो र अब चाहिँ यो नेपाली जनताले जसरी पनि लिन्छन् लिनुपर्छ, जसरी पनि लिन्छन् र यसको इनिसिएसन सरकारले लिनुपर्छ लिनुपर्छ। जस्तो सरकारले सकेन भने यसको औचित्य समाप्त हुन्छ भन्ने कुरा यहाँले गर्नुभयो। जस्तो आजको दिनसम्म हाम्रो मुलुकको जियो पोलिटिक्स राष्ट्रिय राजनीति हेर्दाखेरि धेरै किसिमका उतार चढावहरू देख्छौँ क्या हामीले। अब यहाँहरूको प्रसङ्ग जोड्दाखेरि चाहिँ प्रायः गरिकन असन्तुष्टिहरू नै विगतदेखि अहिलेसम्म नै देखिन्छ, एउटा पोइन्टमा गएर चाहिँ अलिकति सन्तोष गरेको जस्तो देखिँदैन। जस्तै तपाईँकै अब आज सिपी गजरेल भनेर मैले स्मरण गर्नुपर्दाखेरि कुनै बेला मन्त्रीको लागि पनि तपाईँलाई प्रस्ताव भयो होइन, तपाईँको इच्छा विपरीत भयो अथवा सहमतिमै भयो, त्यो तपाईँलाई थाहा होला, त्यो अर्को पाटो भयो, तर तपाईँ शपथ लिन पनि जानु भएन, त्यतिकै भयो। भनेको राष्ट्रिय राजनीतिमा प्रायः गरिकन हरेक दलका नेताहरू अथवा हरेक दल चाहिँ एकचोटि सत्ता शासन सत्तामै पुग्न चाहन्छन्, आखिर राजनीतिको अन्तिम फेरि डेस्टिनेसन त त्यही नै हो, त्यहाँ नपुगिकन त आफ्नो प्लानहरू योजनाहरू पनि पब्लिकमा वा देश र जनताको लागि त लान सकिँदैन। तर पनि तपाईँ हेर्दा यसो हेर्दाखेरि चाहिँ जहिले पनि असन्तुष्टि नै अथवा त्यो ठाउँमा पुग्न नचाहे जस्तो अथवा कसैले रोकिया हो कि यो खालको परिदृश्यहरू चाहिँ हाम्रो जियो पोलिटिक्समा र तपाईँहरूलाई जोडेर हेर्दाखेरि त्यो खालको अवस्था देखिन्छ क्या, यसको मूल कारण के हो बताइदिनुहोस् आज हामीलाई। यसको मूल कारण के हो भने तपाईँले ठिकै भन्नुभयो, हामीले त्यत्रो चाहिँ जनयुद्ध लड्यौँ, त्यो जनयुद्ध लडेर सत्तालाई चाहिँ अर्कालाई दिनको निम्ति प्रचण्ड तपाईँहरू हामी चाहिँ सत्ता सम्बन्धमा हाम्रो हामी चाहिँ जोगी हुनको निम्ति हिँडेको त होइन। आखिर तपाईँले भने जस्तै कुरा के हो भने सत्ता लिएर नै आफ्ना एजेन्डालाई सही रूपले लागू गर्न सकिन्छ र देशमा समृद्धि पनि सत्ता लिएर नै लागू गर्न सकिन्छ भन्ने धेरै राम्रोसँग हामीलाई थाहा छ। हुँदाहुँदै पनि कुरा के भयो त भने हाम्रै पार्टी को सरकार बनेकै बेलामा पनि होइन हामी किन असन्तुष्ट भयौँ, किन त्यसैमा समाहित भएर हामी जान सकेनौँ भन्दा त्यो सरकारले प्रचण्डले नै एजेन्डाहरू सबै छाडिदिए। प्रचण्ड पथ भनेर तपाईँहरू हिँड्नु भएको होइन? होइन, एकपल्ट हिँड्यौँ त्यसलाई त हामीले ठुलो गल्ती गऱ्यौँ, भुल गऱ्यौँ भनेर जिन्दगीमा मलाई पनि त्यही लाग्छ, गिल्टी फिल। राजनीतिक भुल एउटा ठुलो गरेकोमा चाहिँ त्यो प्रचण्ड पथ भन्ने भनियो, मानियो भनौँ न, यद्यपि हाम्रो त्यहाँ अन्तर्विरोध थियो फेरि नभएको होइन, मैले विरोध गरेर लेखेकै होइन, त्यो लेख पनि अहिले मसँग छ, तर भए पनि त त्यो पार्टीको नीति त्यसलाई त मानेर त हिँडेँ मैले, त्यसको कारणले गर्दा म विद्रोह गरेर त अलग होइन, त्यतिसम्म चाहिँ मेरो कमी कमजोरी भएको मैले स्वीकार पनि गरेको छु। तर उनले चाहिँ जनयुद्धका सारा एजेन्डाहरू जब छाडेर प्रतिक्रियावादीले दिएका एजेन्डाहरू पुरा गर्दै गर्दै गएर हुँदाहुँदै नेकपा एमाले सरकारमा भएको बेलामा यो नेकपा एमाले नेतृत्व गरेको सरकार प्रतिक्रियावादी हो भनेर बन्दुक उठाएर 10 वर्षसम्म लडेर अहिले फेरि त्यही नेकपा एमाले पो ठिक रहेछ भनेर त्यहीँ गएर अहिले विलय भएका छन्, पार्टी एकीकरण भयो भयो। त्यस कारण चाहिँ हामीले भनेको हामीले अब यो प्रक्रियामा चाहिँ हामी जान सकेनौँ, असन्तुष्टि भनिदिने कि के भन्ने हो। जहाँसम्म सरकारको कुरा हो, सरकारकोमा म जुन बेला चाहिँ सरकार मेरो प्रस्ताव आयो त्यति बेलासम्म करिब करिब चिज स्पष्ट भइसकेको थियो र प्रचण्डले आत्मसमर्पण गरेको कुरा हामीलाई प्रष्ट भइसकेको। तपाईँलाई त्यस बेला तपाईँको इच्छामा मन्त्रीको लागि आउन भनिएको थियो कि सहमति थियो कि थिएन त्यस बेला तपाईँको? होइन, त्यस्तो थिएन, आउनु पर्यो भन्ने कुराहरू आएको थियो, आउँदिनँ भनियो, सिद्धियो, तपाईँ शपथ लिन पनि जानु गइनँ म। त्यस कारण चाहिँ कुरा के हो त भने त्यतिखेर प्रष्ट भइसकेको थियो, प्रचण्ड प्रतिक्रियावादीको एजेन्डामा कुदिरहेका छन्, यो क्रान्तिलाई लगेर त्यहाँ विसर्जन गरिदिने भए
प्रतिक्रियावादीमा पतन हुने भए भन्ने कुरा क्लियर भइसकेपछि त्यो सरकारमा म जानु जान्ने मैले नैतिक दृष्टिकोणले उचित ठानिनँ। कतिले के भन्छन् भने तपाईँहरू त्यहाँ बसेर सङ्घर्ष गर्नुपर्थ्यो भन् पनि भन्छन्। किन पार्टी बादलजीहरू पछाडि फेरि पछि फर्किनु भयो नि, फर्केर जानुभयो भनेपछि अब कि त बादलजी जस्तो हुनुपर्थ्यो, जो कि बादलजीकै कुरा गर्नुहुन्छ भने हामी एकचोटि विद्रोह गर्दाखेरि त उहाँ बादलजीसँगै आउनु भएको थियो र प्रचण्डलाई लाल गद्दार भन्ने नाम राख्ने पनि बादलजी नै हो, तपाईँलाई थाहा होला। त्यही लाल गद्दारको पाउ समातेर अहिले त्यहाँ चाहिँ उहाँ मन्त्री भन्नुभएको छ। अब राम्रै तपाईँहरूलाई अफर गर्नु भएन कमरेड प्रचण्डले? होइन, आउनलाई एकतामा आउनलाई आउनुहोस् सँगै जाउँ, अब किन बेकारमा विरोध गरिरहने भन्ने त्यस्तो प्रस्ताव त आयो होला। व्यक्तिगत रूपमा चाहिँ मलाई भन्नु भएन कसैले, कसलाई भन्नुभयो त? व्यक्तिगत रूपमा त मलाई भन्नु भएन त्यस्तो, सामूहिक रूपमा त उहाँलाई पनि भन्नु भएन, उहाँलाई र मलाई चाहिँ उहाँले भन्नु भएन। तपाईँहरू जस्तो गजलज्यू, मैले एउटा प्रसङ्ग जोड्न चाहेँ, बाहिर बेला बेलामा आइरहन्छ, जस्तो तपाईँ त डे वानदेखि सँगै हुनुहुन्थ्यो होइन, डे वानदेखि नै सँगै हो नि प्रचण्डजी, तपाईँ, मोहन वैद्य, बादल, उहाँहरू सबै सँगै हो नि त। अब सुन्नमा आउँछ प्रचण्डजीको चाहिँ गुरु वैद्यजी हुनुहुन्थ्यो अरे, उहाँलाई चाहिँ स्कुलिङ गराएको, सिकाएको चाहिँ उहाँले हो अरे भन्ने खालका कुराहरू पनि बाहिर आउँछन्। तपाईँलाई त सबै थाहा छ त्यो थियो त्यस बेला त्यो दिनहरूमा, किनभने त्यो कुरा सत्य नै हो। तर फेरि राजनीतिमा त्यस्तो गुरु मान्ने, गुरु र चेलाको सम्बन्ध त हुँदैन। होइन, मैले प्रश्न किन जोडेको, उहाँ जुन स्कुलिङबाट आउनुभएको छ त्यो किन उहाँले चाहिँ बाटो बिराउनु भयो, तपाईँहरूको नजरमा त बाटो बिराइरहनु भएको छ नि त। त्यसो हुनाले उहाँ चाहिँ त्यतिखेर हाम्रो महामन्त्री हुनुहुन्थ्यो, महामन्त्री हुँदाखेरि चाहिँ म पोलिट ब्युरोको वैकल्पिक सदस्य हुँदाखेरि उहाँ केन्द्रीय समितिमा नै हुनुहुन्थ्यो। त्यसपछि प्रचण्डजी केन्द्रीय सदस्य पनि हुनुहुन्थ्यो, पोलिट ब्युरोमा हुनुहुन्थ्यो। म पोलिट ब्युरोको वैकल्पिक सदस्य हुँदा त्यस पछाडिबाट उहाँलाई हामीले केन्द्रीय समितिको वैकल्पिक सदस्यमा ल्याएको हो। त्यसपछि हो, त्यस कारण चाहिँ उहाँ हामीभन्दा, अब उहाँ त मभन्दा पनि अलिकति सिनियरै हो वैद्यजी, भनेपछि मभन्दा पनि जुनियर हो नि त प्रचण्डजी। त्यस कारण त्यो अर्थमा उहाँले कहिलेकाहीँ गुरु भन्ने गर्नुहुन्छ, अहिले पनि गुरु भन्नुहुन्छ, भेट कहिलेकाहीँ त त्यहाँ उहाँ गुरु हो भनेर उहाँले चाहिँ सार्वजनिक रूपमै भनेको पनि मैले भन्नुहुन्छ गरेका थिएँ। होइन, त्यो गुरु र चेलाको कुरा छोडिदिउँ। अब उहाँले त्यो चाहिँ स्कुलिङबाट किन डेभिएसन हुनुभयो भने त्यहाँ उहाँले बाटो बिराउनुभयो र उहाँको चरित्र पुरै बदलियो, उहाँले आफ्नो दर्शन छाड्नुभयो। त्यति बेलाको प्रचण्ड अहिलेको प्रचण्ड होइन, अहिले पार्ट वान पार्ट टू जस्तो हो तपाईँहरूको बुझाइमा। त्यति बेलाको प्रचण्ड र अहिलेको प्रचण्डलाई कम्पेयर गर्ने हो भने पार्ट वान पार्ट टू नै हो त, त्यो उल्टो हुन्छ, त्यो एकदम अपोजिट हुन्छ। किनभने त्यो उहाँले जुन वर्गको लागि लड्छु भनेर उहाँले कसम खानुभयो, केही वर्षसम्म लडेको पनि देखाउनुभयो, होइन त्यो वर्ग छाड्नुभयो, उहाँले त्यो दर्शन छाड्नुभयो, उहाँले त्यो विचार छोड्नुभयो, उहाँले त्यो राजनीति छाड्नुभयो, उहाँले विश्व दृष्टिकोणै छाडिसकेपछि त्यो प्रचण्ड अहिले नाम चाहिँ त्यही नै छ, प्रचण्ड त छँदैन छ होइन, तर चाहिँ उहाँ चाहिँ अर्कै, र त्यो चाहिँ हामी सबैले देख्छौँ, अब सबैले बुझेकै। मैले यो खालको परिवर्तन होला भनेर त्यतिखेर कहीँ कतै पनि तपाईँहरूलाई लागेको थिएन होला नि? थिएन नि, त्यो त अब भन्नु नि सकिँदैन, कसैको विषयमा नि त्यो भन्न सकिँदैन। नेपालकै कम्युनिस्ट आन्दोलन हेर्ने हो भने रायमाझी पनि त्यहीँबाट जन्मेका हुन् होइन, अब विभिन्न खालका भड्का त्यहाँ पनि निस्केका हुन् पहिले पनि, र अब प्रचण्ड चाहिँ त्यसको नयाँ अवतार भए हुने प्रचण्ड र बाबुराम। अब जस्तो एमसिसीकै कुरा गर्दा पनि अहिले अहिले त नेकपाको नेतृत्वको सरकार छ नि त, सरकार पनि अहिले एमसिसी पास गर्नुपर्छ भन्ने लाइनमै देखिन्छ होइन। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले त भन्ने नै भयो, भनि नै राखेको छ, संसदीय दलबाट पनि उसले त निर्णय नै गराइसक्यो। तपाईँहरूले एमसिसी ठिक छैन भनिरहनु भएको छ, एमसिसी किन ठिक छैन र अहिले पास गराउनुपर्छ भन्ने, चाहे हामी प्रधानमन्त्री केपी ओलीको कुरा गरौँ या प्रचण्डजीकै कुरा गरौँ या नेपाली कङ्ग्रेसको कुराहरू गरौँ, अथवा उहाँहरू चाहिँ पास गराउनुपर्छ देशको हितमा छ, यसले विकासको लागि एउटा कोसे ढुङ्गा साबित हुनसक्छ भन्ने खालको व्याख्याहरू जसरी आइरहेको छ, यो खालको परिदृश्य किन देखिएको छ भन्नुहोस् त? यो किन देखिएको छ भने एमसिसी पहिला किन आयो, एमसिसी यस कारणले आयो कि यो अमेरिकाले नयाँ स्ट्राटेजी बनायो। हुन त त्यो अलि अगाडिदेखि नै त्यो आएको थियो, तर 2019 जुन 1 तारिकमा चाहिँ एउटा डकुमेन्ट तयार भयो, इन्डो पेसिफिक स्ट्राटेजी भन्ने होइन, त्यो चाहिँ डकुमेन्ट तयार भयो। त्यो कसले तयार गर्यो भने पेन्टागनले तयार गर्यो, अमेरिकाको रक्षा मन्त्रालयले तयार गर्यो, र त्यसमा यो सबै कुराहरू उल्लेख भएको छ। अहिलेको विश्व परिस्थितिमा अमेरिकाको भूमिकालाई कसरी एसर्टिभ बनाउने हो भन्ने विषयमा छ त्यो, त्यो चाहिँ पेन्टागनले तयार गरेको हुनाले
त्यो फौजी दृष्टिकोणले तयार गरिएको छ, सामरिक दृष्टिकोणले पनि पोलिटिकल दृष्टिकोणले तयार भएको। पाँच वर्षको लागि यो ट्रान्सवेज र हाइवेजको लागि हो भन्ने कुराहरू त आइरहेको छ नि त। होइन, मलाई भनिदिनुहोस्, त्यसपछि चाहिँ त्यो चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीलाई लागू गर्नको निम्ति चाहिँ अब केही आर्थिक प्रलोभन त दिनु पऱ्यो, नत्र त कसले मान्छ त्यसलाई। जस्तो नेपालमा 55 अरबको कुरा नभएको भए यिनलाई पनि बोल्ने ठाउँ हुँदैन थियो, शेरबहादुर देउवाजीलाई, प्रचण्ड, ओली, कसैलाई बोल्ने ठाउँमा किन चाहियो त्यो एमसिसी भन्ने भनिदिन्थ्यो जसले पनि। 55 अरब आउँदैछ भनेपछि चाहिँ मान्छेले अलिकति ऱ्याल काट्ने नि भए। ए, त्यो ललिपप हो, ललिपप 55 अरब चाहिँ ललिपप देखायो, ललिपप देखाएर अनि गर्न खोजेको के हो भने यहाँ नेपालमा उनीहरूले त्यहाँ क्लासिफाई गरेका छन् त्यहाँ देशहरूलाई, यो देशको यस्तो भूमिका, जस्तो रोग स्टेट भनेको छ उत्तर कोरियालाई, अनि रेभिजनिस्ट स्टेट भनेको छ चाइनालाई, यसरी उनीहरूले चाहिँ क्लासिफाई गरेका छन्। र उनले खास गरेर चाइना, उत्तर कोरिया र रुस तिनवटासँग लड्नको निम्ति एउटा खास रणनीतिक योजना ल्याएको छ, होइन? त्यो रणनीतिक योजनालाई लागू गर्ने ठाउँ चाहिँ कसलाई बनाउने आधार त खडा गर्नु पऱ्यो, किनभने अमेरिका त धेरै टाढा छ चिनबाट, होइन? उसले त नजिकैबाट अमेरिकासँग लड्नको निम्ति नेपाल जस्तो उपयुक्त अहिलेको समयमा अरू कतै छैन। किन उपयुक्त छ भने एउटा अहिले चिनलाई घेराबन्दी गर्नको निम्ति र चिनलाई असफल बनाउनको निम्ति उसले दुईवटा मोर्चामा त ऊ करिब करिब अमेरिका सफल जस्तै भयो। एउटा चाहिँ हङकङमा अशान्ति पैदा गराइदिने, त्यो भइरहेकै छ, 6-7 महिना भयो लगातार भइरहेकै छ। अर्को त्यहाँ चाहिँ ताइवानमा चाहिँ चिन विरोधीलाई चाहिँ सत्तामा ल्याउने, त्यो पनि भयो, त्यो सत्तामा पनि आयो। अर्को मोर्चा भनेको के हो भने फ्री तिब्बत मुभमेन्ट चलाउने, तिनवटा भएपछि चाहिँ अनि चिनलाई डिस्टेबिलाइज पनि गर्न सकिन्छ। र त्यो कसिङ्गर, जो आँखाको कसिङ्गर भन्दै गएको छ अमेरिकाको लागि, त्यसलाई ठिक गर्न सकिन्छ भनेर अब उसले यो मोर्चा खोलेको छ। यहाँ यो मोर्चा खोल्ने ठाउँ चाहिँ कति राम्रो ठाउँ छ नेपाल भने, हाम्रो चाहिँ लामो चाहिँ नेपाल चाइना बोर्डरको चाहिँ धेरै ठुलो भूभाग चाहिँ तिब्बतै पर्छ। यहाँ आवत जावत गर्ने थुप्रो ठाउँहरू छन्, तिब्बती शरणार्थीहरू यहाँ छन्, धर्मशालामा चाहिँ त्यहाँ गभर्मेन्ट इन एक्जाइल छ, होइन? त्यहाँबाट जतिसुकै चाहिँ तिब्बतीयन पनि आउन पाइयो, यहाँ बोर्डर खुल्ला छ। यस्तो राम्रो ठाउँ उसले सेलेक्ट गरेर अब अमेरिकामा अमेरिकनहरूले चाहिँ के गरे त भने अब यसलाई अलिकति लोभ्याउनु पऱ्यो, लोभीहरूलाई अलिकति ऱ्याल काट्ने बनाउनु पऱ्यो भनेर उसले 55 अरबको चाहिँ ऊ चाहिँ फालिदियो। फालिदिएपछि हाम्रो देउबाजीहरू ऊहरू सबै चाहिँ अब ओहो त्यसैको पछि ऱ्याल काट्दै उहाँहरू हिँडिरहनु भएको छ। अब यहाँ धेरैले मलाई प्रश्न पनि गरे, मैले धेरै इन्टरभ्यूहरू दिँदाखेरि, होइन तपाईँलाई चिन घेर्छ भन्ने कुराको चिन्ता किन हो? आफ्नै नेपालको चाहिँ चिन्ता नलिएर चिन घेर्छ भनेर तपाईँहरू चाहिएन 55 अरब भन्नुहुन्छ भने, चिन घेर्छ, चिनलाई समस्या पार्छ भनेर हामीले भने होइन, त्यो पार्छ भन्ने कुरा त हो, तथ्य हो, तर चिन आफैले गरिहाल्छ नि त्यसको त। चिन पनि एउटा चाहिँ शक्ति बनेको छ, विश्वको एउटा प्रमुख शक्ति, अमेरिकासँग कम्पिट गर्ने शक्ति छ, एउटा पावर छ, वर्ल्ड पावर, इकोनोमिक पावर मात्रै होइन कि अब मिलिट्री पावरमा पनि विकास गर्दैछ भने चिनको आफ्नो सुरक्षा त आफैले गर्ला। तर यो एमसिसी हामीले चाहिँ यहाँ लागू गर्न दियौँ भने हुन्छ के त भने, त्यो चिनको विरुद्धको गतिविधि नेपालमा आधार बनाएर हुन्छ, र नेपालमा आधार बनाएर चिन विरोधी गतिविधि गरिसकेपछि चिनले त छोड्दैन। अब यहाँबाट मिसाइल हान्यो भने त उसले एन्टी मिसाइल हान्छ, बज्रिने चाहिँ कहाँ भयो त भने नेपालमा, त्यो तहसम्म पुग्छ, हो त्यहाँसम्म पुग्छ। अहिले हामीले बुझ्नु नबुझ्नु भेग्ने कुरा हो, त्यो एक समयमा त्यहाँसम्म पुग्नेवालै छ। त्यो सर्वे त्यसै गरी गरिसकेको छ इन्डियाले, के अरे अमेरिकाले, त्यो तहसम्म पुग्छ, त्यहाँसम्म पुग्नेवाला छ यो एमसिसीबाट, त्यहाँसम्म। तर यो पारित हुन्छ जस्तो देखिन्छ नि त, पारित भयो भने के हुन्छ त? पारित भयो भनेदेखि अब यहाँ जनता उठ्न सकेनन् यसको विरुद्धमा, यसलाई खारिज गराउन सकेनन् भने यो चाहिँ यसको हालत कस्तो हुन्छ भने अफगानिस्तान, सिरिया, ए हालत पास हुन्छ कि हुँदैन जस्तो लाग्छ तपाईँलाई? अब हामी चाहिँ पास हुन नदिनको निम्ति जे गर्नुपर्छ त्यो तयार, तपाईँहरू त बाहिरबाट बोलिरहनु, बाहिरबाट बोलिरहेको छ, पास गर्ने त संसदले हो, संसदले हो, र हामीले संसदलाई पनि भनेका छौँ, संसदको नाममा चिठी पनि पठाएका छौँ सांसदज्यूहरू। त्यो यसो के देखिन्छ अब नेकपाभित्र पनि दुई किसिमको विचार त देखिएको छ त्यहाँ, होइन?
पास हुन्छ कि हुँदैन तपाईँले के देखिरहनु भएको छ यसो बाहिरबाट? म चाहिँ सजिलै पास हुन्छ भन्ने चाहिँ मलाई लागेको छैन, पास हुन पनि सक्छ भन्ने चाहिँ लागेको छ मलाई। पास चाहिँ हुन पनि सक्छ, किन हुन सक्छ चाहिँ छैन, त्यति सहज चाहिँ छैन ठ्याक्कै मलाई यही लाग्छ। किनभने किन पास हुन सक्छ, एउटा त अपोजिसनले पास गर्नु हुँदैन भनेको भए हुन्थ्यो, अपोजिसनलाई झन् हतारवास, शेरबहादुर देव देवबाजी दुईपल्ट तिनपल्ट भनेको भने गरिन्छ चाहिँ किन पास भएन, छिटो हुनु पऱ्यो भने प्रधानमन्त्रीले पनि भन्नुभयो, प्रधानमन्त्रीले चाहिँ छिट्टै पास गर्नुपर्छ भन्नु, पेस हुन मात्रै टाइम लाग्ने हो, पेस भएपछि त पास भइहाल्छ भन्छन्। भनेपछि यो दुइटैको संसदमा चाहिँ हिसाब जोड घटाउ हिसाब गर्दाखेरि त तिन चौथाइभन्दा नि बढी पुग्छ, झन् 90% पुग्ला भने अब पास नहुँदैन भनेर कसरी भन्ने? तर पास हुन्छ भनेर किन भन्न सकिँदैन भने त्यहाँभित्र खास गरेर यो सत्ताधारी चाहिँ नेकपामा चाहिँ ठुलो विरोध छ। अब त्यहाँ अस्ति केन्द्रीय समितिमा बहस हुँदा बहुमतले यो पारित हुनु पर्दैन, जस्ताको तस्तै पारितै हुनु पर्दैन भनेका छैनन् उनीहरूले, खालि संशोधन भन्ने कुरा, जस्ताको तस्तै पारित हुनु हुँदैन भनेका छन्, जस्ताको तस्तै पारित हुनु हुँदैन भनेर उनीहरूले भनेका छन्। अमेरिकनले चाहिँ के भनेका छन् भने जस्ताको तस्तै हुनुपर्छ, पारित हुनुपर्छ भनेका छ, किनभने त्यसको स्पिरिट किल भएपछि त उसलाई मतलबै भएन नि, त्यसलाई जस्ताको तस्तै हुनुपर्छ उसको लागि त, त्यो भनेको हुनाले अहिले पारित हुँदैन कि? मलाई अनौठो चाहिँ के लाग्यो भने त्यत्रो नेपाली कङ्ग्रेसमा चाहिँ यत्रो चाहिँ त्यहाँ पढेका विद्वानहरू पनि छन्, अर्थशास्त्रीहरू पनि छन्, सारा छन्, कसैलाई नेपाल खरानी हुने हो कि भन्ने चिन्ता एकजनालाई पनि। तर यस्तो कुरा गर्यो भने त उहाँहरूले यो काल्पनिक कुरा भनिदिनुहुन्छ, उहाँले काल्पनिक कुरा गर्नुहुन्छ। पहिले चाहिँ यो काल्पनिक हो कहाँ, अब यो मिसाइल हानेर आजको दिनमा त्यस्तो हुन्छ, यो त ट्रान्सवेज हाइवेजको लागि हो, क्रस बोर्डर ट्रान्समिसन लाइन बनाउन निर्माण गर्नलाई हो, ठुला ठुला हाइवे चाहिँ निर्माण गर्नलाई हो भन्ने खालको तर्क आउँछ क्या उहाँहरूको? होइन, त्यो तर्क गर्दाखेरि म उहाँलाई सिरियामा के पड्किरहेको छ अहिले, अहिलेको विश्वको परिस्थितिभित्र त सिरिया पनि त आउला, सिरियाको जस्तो अवस्था हुन्छ त हाम्रो नहुने भए हामीलाई त्यो 55 अरब रुपियाँ, हामी डेलिगेसन लिएर, मैले नेतृत्व गरेर एउटा डेलिगेसन लिएर गएको थिएँ, ओलीजीले त्यही कुरा गर्नुभयो, 55 अरबको कुरा गर्नुभयो, मैले भने तपाईँ ए प्रधानमन्त्री ओलीसँग तपाईँको फेस टु फेस कुरा फेस कुरा भएको यो विषयमा भएको थियो, के भन्नुभयो केपी? उहाँले के भन्नुभयो भने यो चाहिँ तपाईँले उठाउनु भएको कुरा चाहिँ हामीले नि उठाएको छौँ, अर्को यो लिम्पिया धुरा आदि यो ठिक छ, तपाईँहरूले हामीलाई सजग बनाउनु भयो, धन्यवाद छ भन्नुभयो। ए लिम्पिया धुराको लिम्पिया धुराहरूको बारेमा, यो एमसिसीको बारेमा चाहिँ हाम्रो अलिकति असहमति भयो, हामीले 55 अरब रुपियाँ छोड्नु हुँदैन थियो, हाम्रो राष्ट्रको हितमा हुन्छ, त्यहाँ हाम्रो मिलेन भन्ने कुरा गर्नुभयो। र अनि मैले के भने तपाईँलाई हेर्नुहोस्, यदि तपाईँ सक्षम प्रधानमन्त्री हुनुहुन्छ भने हाम्रो अमेरिकन एड लिनै हुँदैन भनेकै छैन, तपाईँ युएसएआइडीबाट 55 खरब लिएर आउनुभयो भने धन्यवाद भन्न मै आउँछु, पहिलो धन्यवाद दिनु मै ए आइएनजिओबाट ल्याउँदा चाहिँ खासै फरक पर्दैन। होइन, युएसएआइडी त एउटा नेपालको विकासको निम्ति भनेर युएसएआइडी भन्ने संस्थाले दिइ त राखेको छ, चलिरहेको छ, चलिरहेको छ। तपाईँ युएसएआइडीबाट 55 अरब होइन 55 खरब ल्याउनुहोस् न, धन्यवाद भन्छौँ नेपाली जनताले, ओहो हाम्रो साँच्चै सक्षम दिन्छ तपाईँलाई युएसएआइडी, दिँदैन दिँदैन तपाईँलाई, तपाईँलाई दिने चाहिँ एमसिसीबाटै हो, किनभने एमसिसीबाट दिएर एमसिसीका शर्तभित्र तपाईँलाई छिराउने हो, त्यो छिराएपछि पो अनि त्यहाँबाट उसलाई फाइदा हुनेवाला छ, युएसएआइडीबाट त किन दिन्छ, दिँदैन भनेपछि अब यसमा धेरै लामो बहस नगरौँ, हाम्रो यहाँ कुरा मिलेन भन्ने कुरा गर्नुभयो, त्यस कारण प्रधानमन्त्रीले त्यसो भन्नुभयो त भन्नुभयो त्यो बेला बहस लामो नगरौँ यो विषयमा, हो किन हामी अब आफ्नो ऊ छ सोचाइ छ, अब अहिले बहस नगरौँ भन्ने कुरा गर्नुभयो। हामीसँगै जाँदाखेरि सिपी मैनाली पनि हुनुहुन्थ्यो, उहाँले अलिकति छलफल चलाउन थाल्नुभएको थियो, उहाँले भयो अब धेरै लामो बहस नगरौँ भन्ने कुरा भयो। जे होस् कुरा के हो त भने यो एमसिसी देशको लागि राष्ट्रघात घातक घातक छ, यति घातक त सन्धि सम्झौता अहिले इतिहासमा कुनै भएको छ, यो सुगौली सन्धि पछाडिको सबैभन्दा ठुलो घातक हुन्छ यो। अब मैले अब अर्को प्रसङ्ग जोडेँ, जस्तो हामीले एमसिसी र सीमाको विवादका विषय प्रसङ्ग जोड्दै गर्दा अहिले कम्युनिस्ट नेतृत्वको सरकार भनिन्छ, कम्युनिस्ट भनिन्छ, अहिले जसरी सरकारको रवैया छ नि, जुन गतिमा हिँडिरहेको छ, हुन त अब तपाईँहरूकै कुनै दिनका अब सँगसँगै हिँड्ने सहकर्मी भन्नु पऱ्यो होइन, अब तपाईँहरू त्यति बेला सँगै नै हुनुहुन्थ्यो, प्रचण्डजीकै हामीले सम्बोधनलाई अथवा उहाँकै भनाइलाई हामीले सापट्टि लिने हो भने उहाँले के भन्नुहुन्छ भने यो विश्वमा कहीँ नभएको कम्युनिस्ट नेपालको माटो हावा पानी सुहाउँदो कम्युनिस्ट, अझ विशेष गरी अघि तपाईँले जुन नेकपा एमालेसँग चाहिँ मिल्न गयो भन्ने कुरा गर्दाखेरि उहाँले के भन्नुहुन्छ भने यो
तत्कालीन नेकपा एमाले र तत्कालीन माओवादी केन्द्रको जुन एउटा फ्युजन भयो नि, एकीकरण भयो नि, यो चाहिँ एकदमै देश र जनताको लागि नभई नहुने अपरिहार्य अति आवश्यक र सारा नेपालीले यही चाहना गरेका थिए कि कम्युनिस्टहरू एक ठाउँमा हुन् भनेर हामी एकै ठाउँमा आएर संसारमा के छ आफ्नो ठाउँमा छ तर यो चाहिँ नेपालको माटो हावा पानीसँग ट्याक्कै मिल्ने खालको ढङ्गको कम्युनिस्ट हो भन्ने खालको कुरा चाहिँ उहाँले गर्नुहुन्छ। वास्तवमा वास्तविक कम्युनिस्ट नै हो अहिलेको नेपाल कम्युनिस्ट पार्टी र वास्तवमा कम्युनिस्टले नेतृत्व गरेको सरकारको यस्तै गतिविधि हुन्छ त के हुन्छ भन्नुहोस् त तपाईँ। अब यो त कम्युनिजमको सिद्धान्त भनेको एउटै छ, मार्क्स एन्जेल्स लेनिनहरूले तयार पारेको सिद्धान्त भन्छ, नेपालको लागि छुट्टै, इन्डियाको लागि छुट्टै, उहाँले भन्नुहुन्छ नि, तपाईँले पनि सुन्नुभएको होला नि, सुनेको छु मैले, भुटानको लागि छुट्टै हुँदैन, हाम्रो हावापानीसँग ट्याक्कै मिल्छ अरे। अनि त्यो चाहिँ के हो भने पहिले पञ्चायत ल्याउँदाखेरि जुन महेन्द्रले भने सायद उहाँलाई त्यसले धेरै प्रभाव पारेर ए तत्कालीन राजा महेन्द्र ले भने नि त यो प्रजातन्त्र हो, यो नयाँ खालको प्रजातन्त्र, हाम्रो माटो सुहाउँदो भने होइन त, हावा पानी माटो सुहाउँदो, ए पञ्चायती शासन व्यवस्थालाई चाहिँ हाम्रो नेपाल माटो यो हो नि त, तपाईँहरूलाई थाहा छ नि त, पछि यो प्रजातन्त्र होइन यो पञ्चायत भनेर महेन्द्रले कहिले भनेन नि, यो प्रजातन्त्र हो, तर माटो सुहाउँदो प्रजातन्त्र हो, हाम्रो हावा पानी सुहाउँदो धेरैले बुझ्दैनन् यो भनेका हुन् नि, हो त्यही बराबर त्यही जस्तै हो, प्रचण्डले भन्नु चाहिँ त्यस्तै हो, किनभने कम्युनिजम भनेको त त्यसको सिद्धान्त हुन्छ नि, जस्तो अब गान्धीवाद भन्ने छ नि, अब गान्धीका त सिद्धान्तहरू छन् प्रतिपादन गरेका, त्यो अनुसारको नै हुन्छ गान्धीवाद, इन्डियाको लागि गान्धीवाद, अर्को प्रचण्डले झुट बोलिरहनु भएको छ त अहिले, झुट बोल्यो होइन विकृत पारेको, त्यो चाहिँ नियत खराब भएर त्यसलाई विकृत बनाएको, जानी बुझिकन चाहिँ त्यसलाई विकृत बनाउने कोसिस गरेको, हामीले त बारम्बार भनेका छौँ तपाईँलाई जे जे गर्नुपर्छ गर्नुहोस्, तर यो कम्युनिजमलाई विकृत चाहिँ कमसेकम नगराइदिए हुन्थ्यो भनेको, विकृत गराउन उनी छोड्दैनन्, किनभने त्यसैले ठगेर खानु छ, किन विकृत गराउनु, त्यो कम्युनिजम नभनेको भए त कङ्ग्रेस यस्तो अहिले चाहिँ हालतमा पुग्दै पुग्दैन थियो, त्यत्रो दुई तिहाई बहुमत कहाँबाट आउँथ्यो, त्यही कम्युनिस्टको नाम बेचेर खानु छ अनि त्यहाँबाट त्यसलाई विकृत बनाएर त्यो कम्युनिजमलाई घृणाको वस्तु बनाइदिएर, अब अहिले ओली र हेर्नुहोस् त त्यहाँ, अहिले ओली र प्रचण्डको बिचको त्यहाँ झगडा हेर्नुहोस्, अहिले उनीहरूले गरेका उनले 32 किलोको केक काट काट काटेर कम्युनिस्टको कुरा छोड्नुहोस्, एउटा डेमोक्रेट भन्नेले पनि त्यस्तो तमासा त गर्दैन होला, चारवटा हेलिकप्टर लिएर गएर, ल हेर्नुहोस् त 32 किलोको केक बोक्नको निम्ति एउटा छुट्टै हेलिकप्टर कहीँ हुन्छ, त्यो कसले भन्छ त्यस्तो, भनेपछि त्यो कम्युनिस्टलाई घृणाको चिज बनाइदिने, लगाएर कम्युनिस्टहरूले त्यसो गर्नुपर्छ भने जस्तो भयो, यो खालको संस्कार यो खालको आचरण पो रहेछ, हो यो पो यस्तो रहेछ भने मान्छे त घृणा लाग्ने हो, त्यस कारण कम्युनिजमलाई यति विकृत पारिदिने कि त्यो घृणाको वस्तु बनाइदिने, अनि पछि सायद उहाँहरूले चाहिँ के भनौँ भने हामीले यति गरेको त ठुलो योगदान गऱ्यौँ नि कम्युनिस्टलाई सिद्ध्याउनको निम्ति भनेर अर्को बन्दिन नै भेट्छैन यिनीहरू, पछि गएर सिद्ध्याइसकेपछि विकृत बनाइदिइसकेपछि, ल हामीले विकृत बनाइदिनुको निम्ति अहिले प्रचण्ड माग गर्दैछन् नि, त्यत्रो जनयुद्ध छोडेर मैले के पाएँ भन्छन् बारम्बार, तर 5,000 मारेको जिम्मा चाहिँ फेरि मैले लिन्छु, मैले त्यो पनि भन्छन्, त्यो पनि भनिरहेछ, भन्नुभएको छ हो, भनेपछि अब उनले भनेको कम्युनिजम चाहिँ त्यो, उनको उनले भनेको कम्युनिजम तपाईँले देखिहाल्नुभयो, समाजवाद र कम्युनिस्ट पार्टी कस्तो हुँदछ भने 32 किलोको ओलीजीको केक हेरेपछि पुग्छ। अब मैले अलिकति अर्को प्रश्नसँग जोड्न चाहेँ, जस्तो कम्युनिजमको कुरा गर्दाखेरि तपाईँहरूले जुन बेला सङ्घर्ष गर्दै हुनुहुन्थ्यो त्यो बेलामा यो संसदीय शासन व्यवस्था प्रणाली अन्तर्गत नै समाहित हुने भन्ने सोच त थिएन होला नि होइन त्यस बेला, र कम्युनिजम यो संसदमा अट्न सक्छ, यो यसमा पनि अलिकति कन्फ्युजन छ, अलिकति कन्ट्राडिक्सन जस्तो पनि देखिन्छ नि यसो हेर्दा, यसमा कुरा के हो भने कम्युनिजम यहाँभित्र अट्दैन, संसदभित्र अट्दैन अट्दैन, यो दुईवटा फरक व्यवस्था हो नि, एउटा व्यवस्थाले संसदीय व्यवस्थाबाट सबै कुराको हल हुन्छ, यो साम्यवादभन्दा हाम्रो भिन्न प्रकारको भनेर त बिपी कोइरालाले त भनेकै हो नि, होइन इमान्दार राजनीतिज्ञले त भन्नुपर्छ क्या कुरा, जे हो त्यही भन्नुपर्छ, बिपी कोइरालाले त्यही भन्नुभएको थियो, उहाँले त एउटा फर्मुला पनि बनाउनु भएको थियो, मैले पढेको थिएँ उहाँको, होइन कम्युनिजम माइनस सर्वहारा वर्गको अधिनायकत्व बराबर प्रजातान्त्रिक समाजवाद भनेर एउटा फर्मुला पनि बनाउनु भएको थियो उहाँले, हाम्रो असहमति छ कम्युनिजमप्रति भनेर जहिले पनि भन्नुभएको थियो, होइन कुरा त त्यो हो नि,
यो अनि कम्युनिजम जसले मान्छ त्यसले यो संसदीय व्यवस्था मेरो आदर्श हो भनेर भन्दैन. तर कुरो के छ भने हामीले जस्तो अब जन गणतन्त्र हामीले ल्यायौँ त्यहाँ त हाम्रो पनि योगदान छ होइन. त्यत्रो लडाइँ गरियो त्यत्रो चाहिँ तपाईँको संविधान सभाको निर्वाचन तपाईँको माग होइन. होइन संविधान सभाको निर्वाचन त हाम्रो माग हो तर के को लागि त्यो संविधान सभा भनेको थियो भने जनगणतन्त्र ल्याउनको निम्ति अहिले हामीले मोर्चा बनाउनु परेको छ. जनगणतन्त्र ल्याउनको निम्ति संविधान सभा चाहिन्छ भनेको थियो. जनगणतन्त्र छाडिदिएर हामीले मागेको त यही चाहिँ लोकतान्त्रिक गणतन्त्र हो. यही मदन भण्डारीको बहुदलीय जनवाद हो भन्दै उफ्री चाहिँ हिँडिरहेको छैन अहिले. ती सबै चिज बिर्सिसके अब बिर्सिसके अब तेल त्यसलाई उनले कहाँ पुर्याए कहाँ पुर्याए होइन. त्यस कारण चाहिँ यो न समाजवाद होइन न यो समाजवाद हो न यो कम्युनिस्ट ए यो समाजवाद पनि होइन यो कम्युनिस्ट व्यवस्था पनि होइन. भनेपछि देश कहाँ जान्छ त अब अहिले तपाईँले भनेअनुसार त अब यस्तो किसिमको अवस्थामा हो भने त अब देशको नेतृत्व त अहिले नेकपाले गरेको छ. अब देश कुन वेमा कता गइरहेको छ कहाँ पुग्छ त अब हो. अब हेर्नु होला त्यो जनता कसैको पनि दास भएर लामो समयसम्म बस्दैन. थोरै समय त बस्छन् त्यो इतिहासमा छ. 104 वर्ष त राणाको अधीनमा नि बसेकै जनता त हुन् हाम्रा पुर्खा बसे. 30 वर्ष त पञ्चायतले पनि शासन गरेकै हो होइन. त्यति बेलासम्म त बस्छन् हेर्नुहोस् त्यो कहाँ पुग्छ त अब मुलुक कता जाँदैछ. अब अन्तिम अन्तिम डेस्टिनेसन यसको चाहिँ जनगणतन्त्रै हो. जनगणतन्त्र हुँदै समाजवाद त्यसको अन्तिम डेस्टिनेसन अहिलेको स्थितिमा हिँड्यो भडखालामा पुग्छ. भडखालामा जान् जाँदैछ त यो त सबैले भडखालामा जाने भयो भन्दैछन्. त ओलीजीको अन्तिम उहाँले चाहिँ सुरु गर्दै लगेर उहाँको चाहिँ जन्मदिन मनाइ मनाउने अवस्थासम्म पुग्दाखेरि त उहाँले त त्यसको पिक्चर त प्रस्तुत गरिदिइसक्नुभयो त. अब यहाँभन्दा अब के चाहिँ खोज्ने अब कुन चाहिँ प्रमाणको खोजी गरेर देश भडखालतर्फ उन्मुख भइसक्यो भइसक्यो. अब हेर्नुहोस् त यहाँ 55 अरब रुपियाँको लागि चाहिँ देशै बेच्ने कुरा ल्याइरहेछ. एउटा एनसेल कम्पनीले 67 अरब रुपियाँ चाहिँ तिरेको छैन त्यसलाई सबै भएर मिना दिइरहेछ. 55 अरबमा देश 55 अरब भनेको त्यत्रो भनेर बखान गरेर हिँड्छन्. 55 अरब भन्दा त 67 अरब धेरै होला नि त. त्यो 67 अरब उसले मजाले खाएर यहीँ बसिरहेछ. अब भनेपछि तपाईँहरूको बाटो र प्रचण्डजीहरूको बाटो फरक भएपछि तपाईँहरू सेपरेट सेपरेट आआफ्नो तरिकाले अगाडि बढ्नुभयो. तपाईँहरूको मुभमेन्ट त्यति सशक्त रूपमा अझै पनि आउन सकेको छैन गजलजी. अझै पनि आउन सकिरहेको छैन. ठिक हो तपाईँले भन्नुभयो. तपाईँहरूसँग कार्यकर्ताको कमी भएको हो कि अथवा भिजनमै केही कन्फ्युजन छ कि अझै पनि आखिर के भइरहेको छ अलमल कहाँनिर भएको छ. यो के हुन्छ भने ऊ चाहिँ संस्थापन पक्ष भयो सत्ता पक्ष भयो प्रचण्ड चाहिँ तपाईँहरू इतर पक्ष हुनुहुन्छ हामी विरोधी पक्ष भयौँ होइन. त्यो चाहिँ अब सबै सुविधा त उनीसँग भयो. यो मिडिया पनि उनीको पक्षमा गीत गाउने भयो. पैसाको उनलाई केही कमी नै भएन होइन. कति अरब रुपियाँ त उहाँ उनलाई अख्तियारमै छ त्यो अख्तियारले चुँ पनि बोल्दैन. अनि त्यसपछि चाहिँ उनीहरूलाई पैसाको कमी पनि भएन. त्यत्रो ऊ बिसाइदिएको छ यहाँ लगेर खरानी बनाइदिएको छ त्यो जनयुद्धका सारा उपलब्धिलाई जनयुद्ध सिद्ध्याउने भनेर उपहार पनि अब त्यो पाउने भइहाल्यो. उनीहरूले धन्यवाद पनि पाउने भए. सबै उनको पक्षमा छ. अब हाम्रो बाटो कस्तो भयो नि दुःखको बाटो भयो. हामीलाई कसैले पैसा पनि दियो अहिले सहयोग गर्ने थिएँ. अब अहिले भर्खरै म त्यहीँबाट आउँदैछु त्यहाँ चन्दा माग्न गएको भनेर माग्दै नमागेको एउटा स्कुलको चाहिँ नि उसले त्यहीँ हाम्रा विद्यार्थीहरूले आउनुहोस् न भेटौँ भनेर यही यही उसको यो नक्साको बारेमा कुरा गर्नु भनेर गएका रहेछन्. हामी त नक्साको बारेमा कुरा गर्ने भनेर गएछन् पुलिस बोलाएर मसँग चन्दा माग्न आएछ भनेर एउटीले पक्राइदिएर आज अहिले केही दिनसम्म थानामा छन्। त्यो चाहिँ के भनेदेखि चन्दाको यिनीहरूले कुरै गर्न नपाउन् कसैले खबरदार यिनीहरूलाई देला भनेर नाकाबन्दी गरेका छन् होइन. चन्दा दिने मान्छेलाई अब गिरफ्तार गर्न थाल्छन् यिनीहरू त्यस्तो गरी नाकाबन्दी गरेका छन्। त्यहाँ जानै हुँदैन त्यो पार्टीमा भनेर चाहिँ अहिले चाहिँ ऊर्जी जारी गरिरहेका छन् पक्रेर राखिछोडिया छन् मान्छे. भनेपछि तपाईँको कठिन बाटो छ. कठिन बाटो छ. कठिन बाटो सबै चिज भयो. थोरै थोरै मान्छे आउँछन् कठिन बाटोमा. तर हामीलाई के थाहा छ भने मेरो जीवनकालमै मैले यो भोगेको छु. सबभन्दा सानो पार्टीबाट ठुलो पार्टी पनि हुँदो रहेछ त्यो पनि मैले भोगेको छु. सुरुमा 10 जनाबाट सुरु भएको भन्छन् 10 जनाबाटै हो त हो. को को हुनुहुन्थ्यो 10 जना होइन स्मरण छ. अब हाम्रो केन्द्रीय समिति जुन बेला जनयुद्ध सुरु गर्ने भनेको फोटो खिचाएको केन्द्रीय समिति जम्मा 17 जनाको थियो. ए 17 जनाबाट सुरु भयो सुरु भयो.
तपाईँ पनि हुनुहुन्थ्यो त्यसमा? होइन, त्यसमा त म हुने कुरै भयो, 17 जना भित्रै हुनुहुन्थ्यो। भनेपछि प्रचण्डसँग अहिले सबै चिज भयो, अब अहिले सबै सिद्धान्त विचार भए, जुन तपाईँले प्रश्न जोड्दै हुनुहुन्छ, धन सम्पत्ति पैसा पद सबै छ उनीहरू, अनि त्यो क्यान्टोनमेन्टको हिसाब त बाहिर आएन नि? आएन। अब यो सरकारले त्यही त त्यत्रो जनयुद्ध सिद्ध्याइदिए बापत यति पनि नछोडिदिने भनेर उनलाई चाहिँ बार्गेनिङ गरेका छन्। खाऊ, हाम्रो जानी होइन, त्यही नेपालको जानी हो, हिसाब त त्यत्तिकै छ त, हिसाब त्यत्तिकै छ, क्यान्टोनमेन्ट आएको, अरू अरू हिसाब आउँछ। सय बिचरा 500,000 रुपियाँ खानेहरूलाई चाहिँ पाता कसरी ल्याउ लिएर चाहिँ कारवाही गरेको देख्छु। अरबौँको छैन हिसाब, क्यान्टोनमेन्ट अरबौँको छ भन्छन् उनीहरू नै, करोडको पनि होइन, अरबौँको छ भन्छन् उनीहरू नै, खोइ उनीहरू केही पनि गर्दैन, त्यो कहिले पनि छलफलको विषय पनि भएको छैन, खैर त्यो अब छँदैछ। त्यस कारण चाहिँ कुरा भने हाम्रो बाटो कठिन छ। तर अघि तपाईँले सुरुमा मलाई ऊ भन्दाखेरि भन्नुभयो यो एमसिसीको विरुद्धमा सडक आन्दोलन पनि गरिरहनु भएको छ भन्नुभयो, तपाईँले यति त थाहा पाउनु भएको रहेछ, मलाई खुसी लाग्यो। अब होइन, आन्दोलन त भएको छ, तर त्यो जुन ढङ्गबाट एउटा जुन तहमा पुग्नुपर्ने हो त्यो चाहिँ पुग्न अलिकति, हामी त्यत्रो पार्टीबाट प्रचण्ड प्रधानमन्त्री भएको बेलामा, जुन बेला उनी प्रधानमन्त्री थिए होइन पार्टीको अध्यक्ष थिए, सुप्रिम कमान्डर भनेर चर्चामा आएको थियो, उनको विरुद्ध चुँ बोल्न सकिँदैन थियो, त्यो बेलामा हामीले विद्रोह गरेर यो पार्टी बनाएको, अनि कस्तो भयो होला हाम्रो हालत भन्नुहोस् त? त्यो बेला बनेको पार्टीले एमसिसीको विरुद्ध आन्दोलन भनिन गइरहेको, सानो जुलुस छ, ठुलो छैन सानो हुन्छ, तर हामी बोल्न छोडेकै छैनौँ, लगेर जेलमा हाल्छ, लाठीचार्ज गर्छ, त्यही पनि बोल्न छोड्दैनौँ, निरन्तर निरन्तर हामी लडिरहेको छ, अनि जनताले बुझि पनि राखेको छ। अब अहिले एमसिसी उल्टिने अवस्था हो, यो एमसिसीको कसले गर्दाखेरि उल्टिएको त लो भन्नुहोस् हो, त्यसो हुनाले सत्य कुरा थोरैले बोले पनि होइन, कुनै बेला त ग्यालोलियोलाई चाहिँ फाँसी दिने अवस्था त आयो होइन, कुनै बेला चाहिँ सूर्यको वरिपरि पृथ्वी घुम्छ भन्नेहरूले फाँसी पाए, अब पछि गएर गल्ती गरिएछ, हेर त्यत्रो चाहिँ उसलाई मारिदियो, नमार्नुपर्ने मान्छेलाई अझ त्यसले कति अनुसन्धान गर्ने रहेछ भनेर मान्छेहरू पछुताए होइन, त्यस कारण हो सत्य बोल्नेहरूले सजाय पनि पाउँछन्, दुःख पनि हुन्छ, यो हामीलाई थाहा छ, फेरि हामीलाई यो पश्चाताप पनि छैन, किनभने यो हामीले थाहा पाएर गरिरहेका छौँ। सुखको बाटो, पैसा कमाउने बाटो, मन्त्री हुने, विदेश प्रधानमन्त्री हुने बाटो त अर्कै छ नि, त्यो बाटो हामीले रोज्दै रोजेनौँ त हामीलाई किन चिन्ता गर्ने हो, हामीले यही बाटो रोज्यौँ, तर यो बाटो राष्ट्रको लागि जनताको लागि सही बाटो हो, र यो कुरो जनताहरूले बुझ्छन्, बुझ्दै पनि आएको छ। गजरलज्यू हाम्रो सूत्रवासमा आइदिनु भयो, हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद, हाम्रो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, यहाँलाई पनि धन्यवाद।